चौध दिनमा मेरो 3 दिन काम भयो अनि 11 दिन चाहिँ सुतेर बसिरहेको छु। राति म यस्तै हो जहिले पनि, यहाँ तपाईँहरूले देखेर मात्रै होइन, म बच्चादेखि यस्तै हो। अहिलेसम्म चाहिनेभन्दा बढी बन्यो कि, चाहिनेभन्दा बढी बन्यो। अब कस्तो भने अरू मान्छेभन्दा अलिक फरक युनिक देख्यौँ न जस्तो भने त्यस्तो मलाई फिल भयो मलाई अहिले नजिकबाट होइन बोल्नु पाएँ मजाले चिन्नु पाएँ। यति नेतृत्व तहबाट चाहिँ नि अब यो होइन विदेशी फिल्म ब्यान नै गर्नुपर्छ भन्न सक्दैन होला उनीहरूले, किनभने धेरै नेता उतै आश्रित छन्। त्यो अब हङकङ आइडी भएको नातले गर्दा ती 3 सालमा इन्ट्री हुनुपर्छ, वा म भाइ पनि सबै भाइ हुन्छ। कलाकार राजाराम र कलाकार मिङमिङसँग साक्षात्कार गराउन गइराखेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई एभरेस्ट टिभीमा। धन्यवाद धन्यवाद। ताई निकै चुलबुल चुलबुल गरिराख्नु भएको छ नि। म यस्तै हो जहिले पनि, यहाँ तपाईँहरूले देखेर मात्रै होइन, म बच्चादेखि यस्तै हो, अहिलेसम्म यस्तै छु। होइन अलि यहाँ अर्कै माहौल देखेर पो होइन होइन, यो माहौल त मेरो सधैँ लाइफकै माहौल हो। यो पोखरा कस्तो भइरहेको छ अनुभूति दाई? पोखरा रमाइलो ठाउँ हो, तर यो वर्ष अलिक बढी गर्मी बढे जस्तो फिल भयो। एकदम पसिना आइरहेछ, गर्मी भइरहेछ, तर पनि यति गर्मी फिल भएको थिएन, यसपालि असाध्यै गर्मी फिल भएको छ। किन पोखरा त्यस्तो भयो होला? खोइ माछा पुछलाई सोध्नुपर्छ। माछा पुछलाई त्यहाँ सोध्नु जानु भएको छ होइन, यहाँको लोकलले नि त्यही भन्छ किन गर्नु भयो किन गर्नु भयो भन्नुहुन्छ। फेवा ताल तातै हो कि जस्तो अहिले सुटिङ हो मैले यो सबै मैले मात्र होइन सबैले अनुभव गरेको हो नेपाली फिल्मको बजार धेरै खस्कियो भनेर। तर त्यही किन खस्कियो भन्ने त्यसको पनि एउटा कारण त खोज्नु पर्ला होइन। तर चल्ने राम्रो फिल्म त फेरि भयङ्कर चलिया छ, जस्तो जात्रै जात्रा त्यसले भ्याइ नभए जहिले पनि हाउसफुलै छ, जहिले जात्रा गरेर छ। त्यसको हाम्रो डाइरेक्टर राइटर हाम्रो प्रदीप भट्टराईजीले उहाँले मसँग ए दाई के भयो जति देखाउने उनीहरू बुकिङ गरेकै हाउसफुल भइहाल्छ के भयो भनेर उहाँ आत्तिसक्नुभयो धेरै चलेर। कोही त्यस्तो भएको छ, कोही हला मान्छे छटपटिरहेको छ। अब यो हुनुको कारण चाहिँ के भने हाम्रो यो देशमा फिल्म चाहिनेभन्दा बढी बन्यो कि, चाहिनेभन्दा बढी बन्यो। अब एक हप्तामा 3-4 हरेक हप्ता रिलिज हुन्छ, अब त्यो 3-4 हरेक हप्ता हेर्नलाई मान्छेसँग टाइम पनि हुनु पऱ्यो, पैसा पनि हुनु पऱ्यो। अब मान्छेले के कुर्न थाल्यो भने माउथ पब्लिसिटी, यो अरू विज्ञापन सिज्ञापन भन्दा पनि माउथ पब्लिसिटी, मान्छेले राम्रो छ भन्यो भने मात्रै हेर्न जाने वातावरण अहिले बनाएर देखेँ मैले। नत्र विज्ञापनमा जतिसुकै राम्रो ट्रेलर राम्रो टिजर राम्रो जे बनाए पनि गीतै राम्रो भयो भने गीत मात्रै हेर्न के मान्छे आउँदो रहेछन्, होइन भने फिल्म जब हलमा लागेपछि त्यो माउथ पब्लिसिटीले काम गरेन भनेदेखि जति राम्रो भयो भने चल्दो रहेछ। त्यति चाहिँ मैले रियलाइज गरेँ। वास्तवमा क्वालिटी त राम्रो छ, क्वालिटी राम्रो छ, अब मेकिङ राम्रो छ। मेकिङ पनि अब हामी एउटा गर्वै गरौँ, हाम्रो पनि हलिउड बलिउडको भन्दा कम छैन मेकिङ चाहिँ, है इक्विपमेन्ट्स त्यही हो, क्यामेरा त्यही हो, टेक्निसियनहरू 101 हुनुहुन्छ, आर्टिस्टहरू 101 हुनुहुन्छ, तर के भने चाहिनेभन्दा बढी। अब हप्तै पछि 4 मलाई पासै धेरै हेर्नु भयो भने म भ्याउँदिनँ नि त, पासले मैले टिकट किन्नु नि। राजाराम दाईलाई त कलाकार अब निरन्तर लागिराख्नु भएको छ, धेरैले चिन्नु पनि भएको छ, वरिष्ठ कलाकार पनि धेरै परिचय बनाउनु भएको छ। हाम्रो मिङमिङ दाई जो कला क्षेत्रमा धेरै रुचि राखेर लागि परेर पनि ओझेलमा पर्नुभयो दाई, किन? अघि मैले उहाँलाई भनिसकेको छु होइन, त्यही हो, अब ठाउँमा पुग्नु पऱ्यो नि मान्छे आफूलाई चाहिएको चिजमा, त्यो ठाउँमा पुग्न नसक्नु कारणले पनि म अलिकति पिछडिए जस्तो पाउनु भयो भएर छ मलाई। अहिले यो बिचमा तपाईँ देश बाहिर रहेर हो कि दाइ? म धेरै बाहिर रहेर पनि। किन तपाईँ यसबाट किन अलिक विदेशमा फर्स्टेड भएर फेरि छोड्नु भयो कि तपाईँ बिचमा कला क्षेत्रमा उदाउन खोज्नुभयो फेरि हराउनु? फर्स्टेड हुनुहुन्न, मैले उहाँले मसँग कुरा गर्दाखेरि उहाँले ल मेरो पनि भन्नुहोस् म खेल्छु भनेर भन्नुभयो। फर्स्टेड भन्यो उहाँको सायद टाइम फ्याक्टरै होला होइन। एकदम म बाहिर विदेश धेरै बस्छु होइन, अर्को कुरा अब प्रड्युसर डिरेक्टर त्यति नजिक हुँदै भिज्ने मौका पनि पाएन, त्यही कारणले पनि गर्दा अब अहिले चाहिँ म बिस्तारै बिस्तारै खोड्किरहेको चल्दैछु। वास्तवमा दाइ अरूभन्दा धेरै फरक हुन्छ, ज्यान पनि फरक, गेटअप पनि फरक, है सबै कुराले फरक देख्नु भएको छ। यो सोख हो रहर हो कि यो
यो बाध्यता पनि केही पनि होइन, यो एउटा मलाई चाहिँ कस्तो भने अरू मान्छेभन्दा अलिक फरक युनिक देखौँ न जस्तो भने त्यस्तो मलाई फिल भएर अनि यस्तो यस्तो चिजहरू यो सबै दसैँवटामा औँठी लाउनु भएको छ, बाला सिद्धि लाउनु भएको छ, अरू केही लाउनु बाँकी छ? अब छैन, यति नै हो, यहाँ आउनु बढी नगर्ने, यहाँ आउनु बढी गऱ्यो भने चाहिँ मान्छेको राम्रो देखिँदैन, धेरै राम्रो यतिसम्म ठिकै छ। टाटु चाहिँ बनाउनु भएर टाटो चाहिँ न आई डोन्ट लाइक। अब कला क्षेत्रलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ? अब उहाँ शिशिरजीलाई राम्रोसँग चिनेको छु होइन, अर्को हाम्रो अहिले चचोइ मुभीका प्रड्युसर हाम्रो अमृतजी अनि शान्तिन भुटिया डिरेक्टर उहाँलाई पनि चिनेको छु, अरूलाई पनि अरू अरू हाम्रो डिरेक्टर साहबहरू प्रड्युसरजीहरूलाई पनि चिनेको छु, अब हेरौँ बिस्तारै बिस्तारै होला जस्तो लाग्यो। अब फेरि विदेश यात्राको बारेमा के? अब म छैन, अब नजाने गरी नजाने, म अब त्यही हो, अब हङकङ आइडी भएको नाताले गर्दा ती तिन सालमा इन्ट्री हुनुपर्छ, अब म इन्ट्री हुँदै आफ्नो स्वदेश फर्किँदै आफ्नै स्वदेशमा बसौँ, यहीँ रमाइलो गरौँ, यहीँ अब सिरियल टिभी सिरियल जे जे हुन्छ फिल्म हुन्छ जे जे गरेर बसौँ भन्ने मैले त्यो सोचाइ राखेको छु। ब्रिटिस आर्मीमा संलग्न हुन्छ? छैन, मेरो बुवा हुनुहुन्थ्यो, म चाहिँ भयो बाहिर हुनुहुन्छ, म मात्रै हुन्छु यहाँ, बुवा म भाइ पनि सबै बाहिर हुन्छ, म नि बाहिरै थिएँ, अहिले धेरै भएछ नि नेपालमा चाहिँ। भनेपछि अब कला क्षेत्रमा मिमिङ दाइले सबैले देख्न पाउँछन् बिस्तारै? त्यो हो, क्षेत्रमा हजुर म त्यही विचार गर्छु, म अब कसरी हुन्छ अब उहाँलाई अहिले नजिकबाट होइन बोल्नु पाएँ, झन् मजाले चिन्नु पाएँ, अब सबैको मद्दतले सहयोगले अवश्य पनि म बढ्छु अगाडि बढ्छु। त्यही त मलाई नत्र सुरुमै तपाईँलाई अन्तर्वार्ता लिन लानु भएको थियो, मैले होइन म लिन्छु भनेर म एउटा बेग्लै देखाएको थिएँ, यसलाई अझ रमाइलो वेमा गरौँ न भन्ने हिसाबले तपाईँहरूको काम मैले गरेँ होइन, रमाइलो लाग्यो मलाई, एकदम युनिक देखेँ, त्यसमा फेरि कलाकारै हुनुहुँदो रहेछ मैले अझै थाहा पाएँ होइन, उहाँले त्यत्रो रहर रहेछ, उहाँको रहरलाई पनि मैले सकेसम्म म कहाँ सक्छु म भन्छु होइन, अरू निर्माताहरूलाई पनि कुनै उहाँलाई सुहाउने खालको रोल आयो भनेदेखि ए पोखरामा हुनुहुन्छ है मिङजी भन्ने म भन्छु। अब कति दिन भयो दाइ यहाँ व्यस्त हुनुभएको? म पोखरा आएको आज 14 दिन भयो। कति समय लाग्छ? 14 दिनमा मेरो 3 दिन काम भयो अनि 11 दिन चाहिँ सुतेर बसिरहेको छु अब भोलि, किनभने आर्टिस्ट धेरै भएर कहिले कसैलाई रिलिज गर्नुपर्ने, कहिले कसलाई छोडिदिनुपर्ने, कहिले गर्दा गर्दै लेट हुने होइन, कहिले वेदरले पनि प्याकअप गरिदिनु पर्ने, त्यसले गर्दाखेरि भइरहेको छ, सायद अब भोलि वेदरले साथ दियो भने भोलि होल डे होल नाइट गर्ने भन्नुभएको छ, त्यो गर्नुभयो भने मेरो पर्सि बिहानसम्म त सिद्धेला जस्तो लाग्छ। फोन भन्दै अहिले हाम्रो फेसबुकमा लाइभै कुरा हुन्छ, हाम्रो चाहिँ फेरि जेठो छोरा अस्ट्रेलियामा छ, छोरा नाति बुहारी श्रीमती सबै एउटै फ्रेममा हामी कुरा गर्छौँ सँगै बसेर, विज्ञानले त्यति सजिलो बनाइदिएको छ, त्यो विज्ञानलाई प्रयोग गरिरहेको छु। छैन छैन कि पेसै आयो कि गन गर्नु। धन्यवाद दाइ, यहाँहरू दुवैजनाले समय दिनुभयो। अब म जाँदा जाँदै अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, नेपाली फिल्म क्षेत्रमा हजुरले देखेको समस्या के हो? यसमा समस्या छन् नि, अब भन्दा फेरि अरूलाई के चोट पर्ने के भने अब यहाँ चाहिँ अनुभवहीन कलाकारहरू बढी थिए नि, अनुभव त्यति नभएकाहरू जेठोको बढी मात्रामा इन्ट्री हुने होइन, त्यसले गर्दा पनि अलिकति यो नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति असर परेको हो कि जस्तो मलाई लाग्छ। अलिकति मलाई चाहिँ अनुभव धेरै मात्रामा होइन कि अहिले त्यस्तो अलिकति त्यस्तो देखियो हो कि अब अहिले पहिला जस्तो छैन, पहिला पहिला भए कोरा लिएर गराउनु पर्थ्यो होइन, अहिले चाहिँ नि अब वर्कसप भनेर चलाउनुहुन्छ, कति अगाडिदेखि कोराई नयाँ लिए पनि वर्कसपमा उहाँहरूले खारेर त्यसरी गर्नुहुन्छ, अहिले मेन कुरो बढी निर्माण भयो कि एकदम धेरै चाहिनेभन्दा बढी निर्माण भयो भएर धेरै फिल्म फ्लप भयो, मेन समस्या भनेको यही हो। त्यसमाथि पनि अब नेपालीले अब करोडौँ खर्च गरेर नेपाली एउटा निर्मातालाई करोडौँ 2-3 करोड भनेर धेरै ठुलो बजेट हो, त्यत्रो लगानी गरेर चलाइरहेछ, त्यस्तो बेलामा केही अब वितरकहरूले चाहिँ नि हिन्दी फिल्म इङ्ग्लिस फिल्म छिराइदिनुहुन्छ, उहाँले नेपाली कला संस्कृति भन्दा पनि आफ्नो बिजनेस प्यारो, उहाँलाई पैसाको होइन, जोसुकै विदेशी आए पनि लिएर तर मलाई पैसा चाहियो, त्यो हिसाबको विदेशी
नेपाली चलिरहेको विदेशी ल्याएर जुलाइदिन खोज्छ कि त्यो पनि एउटा एकदम नराम्रो पक्ष हो। अब यो सुधार गर्नलाई के गर्नुपर्छ? नीति निर्माण तहदेखि लिएर यसलाई चाहिँ हेर्ने जुन पाटो छ, चलचित्र विकास बोर्ड छ, विभिन्न सङ्घ संस्था छन्, किन उनीहरूले त्यति राम्ररी काम गर्न सकिरहेको छैन? अब यस्तो होला, अब मलाई एक्ज्याक्ट थाहा भएन यो पोलिटिकल कुरो चाहिँ नि, अब राजनीतिक नेतृत्व तहबाट चाहिँ नि अब यो होइन विदेशी फिल्म ब्यान्डै गर्नुपर्छ भन्न सक्दैन होला उनीहरूले, किनभने धेरै नेता उतै आश्रित छन् होइन, त्यसैले आफ्नै खुट्टामा बन्छ रहनु नि काम नेताले पक्कै गर्नुहुन्न। अब यसलाई चाहिँ नि अलिक सजग भएर विदेशी फिल्मलाई विस्थापित गर्ने भनेको दर्शकले हो, दर्शकले नगरिदिएपछि चलाउनै ल्याउँदैन नि होइन। त्यसैले अब पब्लिकै चनाएको पब्लिकले ए मेरो देशको कला, मेरो देशको संस्कृति, यसलाई हामीले माया गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भन्नुभयो भने नेपाली कला संस्कृति बाँच्छ। अब होइन रमाइलो हुन्छ त्यही पैसामा, त्यही यसले भन्दा रमाइलो दिन्छ भन्ने हिसाबले विदेशीले माया गर्न थाल्यो भने हामी झन्झन् तल जान्छौँ। दर्शकहरूलाई मैले अघि नै भनिसकेँ कि उहाँले भने जस्तै नेपाली फिल्मलाई धेरै माया गर्नु पऱ्यो होइन। हाम्रो कलाकार कस्तो छन् भने विदेशी फिल्म धेरै साख लिएर हेर्ने कि रुचि लिने नेपाली फिल्मलाई, त्यो बानी छोडिदिए, नेपाली फिल्म माया गरिदिए, अवश्य पनि हाम्रो फिल्म बजारमा धेरै विकास हुन्थ्यो, इन्डस्ट्रीमा विकास हुन्थ्यो होइन। अब हाम्रो दर्शकहरूले के भन्नु भन्यो भने उहाँहरू अलिक बढी मात्र विदेशी फिल्ममा बढी विदेशी संस्कृतिमा हामी बढी त्यही भएर अब दर्शकहरूले के भन्छ भने आफ्नो नेपाली फिल्म माया गराउँदै होइन, टिभी सिरियल होस् या सर्ट मुभी होस् या कमेडी सिरियल जे सिरियल होस् ठुलो पढा फिल्म माया गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन, आफ्नो देशमा बनेको आफ्नो कला संस्कृति बचाउनु पर्थ्यो भन्नेतिर सोचाइ जानु पऱ्यो। अब खालि त्यो विदेशी मात्र अब विदेशी देखाइसकि गर्ने होइन, उनीहरूको न्यु इयर रे के सबै उनीहरूको मलाई पनि आफ्नो देशको न्यु इयर भनेको मतलब छैन, आफ्नो न्यु इयर अन्धकार हुन्छ। यस्तो मलाई धेरै दुःख लाग्छ यस्तो, अब हाम्रो यो कुरा लेक साइडमा न्यु इयरमा न्यु इयरमा इङ्ग्लिस न्यु इयरमा क्रिसमसमा मान्छे हिँड्ने बाटो हुँदैन, होटेल पाउँदैन मान्छेले, भने आफ्नो देशको न्यु इयर चाहिँ खाली हुन्छ भनेपछि यो अब दर्शकहरूले बुझ्ने कुरा हो, हामी नेपाली बुझ्ने कुरा हो, त्यो नेपाली फिल्म धेरै माया गरौँ भने म बिन्तीको साथ भन्छु कि दर्शकहरूलाई यही हो। अब रमाइलो छ,